हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। देउबा सरकारलाई विप्लवको ठाडो चेतावनी, सहमति कार्यान्वयन नभई व्यवस्था झन जटिल स्थितिमा जान सक्छ। नेकपा एमालेले बोलायो जनप्रतिनिधिहरूको भेला, केपी शर्मा ओलीले सम्बोधन गर्ने। अख्तियारको छापाले जसपामा तरङ्ग, ओलीलाई नैतिकताको पाठ पढाउने बाबुराम नै अनियमितताको पक्षमा। बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री दय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा चलाउन माग गरेको रेटमाथि सुनाई हुँदै मन्त्री मागेपछि जुर्मुरायो सर्वोच्च बार, मन्त्री परिषदमा मेरो पनि भाग लागेको कुरा सत्य होइन, प्रधान न्यायाधीश जबरा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्रीको पद मागेको आरोप लगाएपछि गर्यो सर्वोच्चले यति ठुलो घोषणा, गठबन्धन सरकारमा हलचल, देउबा सरकार स्वत ढल्ने। मन्त्री र मन्त्रालयको भागभण्डा नमिल्दा प्रचण्ड तनावमा माओवादी भित्रै मन्त्रीका आकाङ्क्षीहरू धेरै हुँदा प्रचण्डले गरे यस्तो घोषणा, यी नेताहरू एमालेमा प्रवेश गर्दै। र जब प्रधानमन्त्री देउबाले प्रधान न्यायाधीश निवासतिर इसारा गर्दै झोक्किएर रामचन्द्र पौडेललाई भने मन्त्री परिषद विस्तार मैले होइन त्यताबाट रोकिएको हो, अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। तीन बुधे सहमति कार्यान्वयनमा सरकारले ढिलाइ गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले असन्तुष्टि जनाएका छन्। तीन बुधे सहमति कार्यान्वयन गर्ने सन्दर्भमा सरकारलाई पटक पटक ध्यान आकर्षण भए पनि नतिजा नआएपछि विप्लवले असन्तुष्टि जनाएका हुन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग गत फागुन 21 गते तीन बुधे सहमति गरेर विप्लव शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेका थिए। तर सहमतिको 7 महिना बित्न लाग्दा पनि सहमति कार्यान्वयनमा कुनै प्रगति हुन नसकेको विप्लवले गुनासो गरेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकार रहन्जेलसम्म पनि विविध बहाना बनाएर माग पुरा नभएको र देउबा सरकार बनेको 3 महिना हुन लाग्दा पनि केही प्रगति नभएपछि विप्लवले प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र पठाएका छन्। प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड मार्फत विप्लवले देउबालाई पठाएको पत्रमा ज्ञापन पत्रमा तीन बुधे सहमति कार्यान्वयन गर्न जोडदार माग गरिएको छ। आफूहरूको माग पुरा नहुनु राष्ट्रिय राजनीति, नेपालको राजनीतिक आन्दोलन र नेपाली जनताको निम्ति धोका भएको विप्लवको भनाइ छ। वार्ता र तीन बुधे सहमतिले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा पारेको सकारात्मक प्रभाव र जनअपेक्षामाथि तुषारपात भएको पनि विप्लवको ठहर छ। विप्लवले सहमति कार्यान्वयन नभई समस्याको समाधान नभई झन जटिल स्थितिको सिर्जना हुन सक्ने चेतावनी दिँदै यस्तो व्यवहारले नेपाली जनतालाई निराश बनाउने जिक्र गरेका छन्। सरकार गठन भएको पहिलो हप्तामै तीन बुधे सहमति कार्यान्वयनको विषयलाई लिएर देउबासँग पार्टीले छलफल गरेको स्मरण गराउँदै विप्लवले प्रस्ताव पनि सरकारसँग पटक पटक भेटवार्ता जारी रहे पनि आफूहरूको माग भने पुरा हुन नसकेको उल्लेख गरेका छन्। देउबा सरकार बनेको 3 महिना बित्दा आफूहरूको मागबारे थुप्रै प्रश्न र आशंका उब्जिएको उल्लेख गर्दै विप्लवले भनेका छन्, आजका मितिसम्म बन्दी नेता कार्यकर्ताहरू रिहा नहुनु र मुद्दा खारेज नहुनुले हाम्रो पार्टी, बन्दी नेता कार्यकर्ताहरू, उहाँका परिवारजन र नेपाली जनतामा आक्रोश र चिन्ता पैदा भएको छ। यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। विप्लवले तीन बुधे सहमति सुरुमै कार्यान्वयन गर्नुपर्ने विषय, बन्दीको रिहाई र मुद्दाको खारिजी भएको पनि ज्ञापन पत्रमा उल्लेख गरेका छन्। यही विषय झन बढी ढिला भइराखेको छ। हाम्रो पार्टी तीन बुधे सहमतिप्रति पूर्ण प्रतिबद्धतासहित अक्षरश लागू गरिराखेको र छ भने विप्लवले भनेका छन्, आशंका, अविश्वास, मनोवैज्ञानिक दबाव र ढिला सुस्तीको कुनै गुन्जास छैन, यो राष्ट्रिय राजनीतिको मुद्दा हो। दर्शकबिन, त्यसै गरी यता भने सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेट्न पुगेका छन्। सोमबार बिहान सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य, सचिव ऋषिराम घिमिरे, सदस्य विकास भट्टराई लगायतको टोली प्रधान न्यायाधीश राणालाई भेट्न गएको हो। मन्त्रीमण्डल विस्तारमा प्रधान न्यायाधीश राणाले पनि भागभण्डा मागेको समाचार सार्वजनिक भएसँगै सर्वोच्च बारका पदाधिकारी उनलाई भेट्न पुगेका हुन्। छलफलमा कोटा मागेको, संवैधानिक इजलास लगायतका विषयमा छलफल
हुने सर्वोच्च बारका एक पदाधिकारीले जानकारी दिएका छन्। यसअघि पनि संवैधानिक इजलास गठनमा प्रधान न्यायाधीश राणाले सहमति पालना नगरेको भन्दै पदाधिकारीहरू रुष्ट भएका छन्। भेटको क्रममा प्रधान न्यायाधीश जबराले सरकारसँग आफूले कोटा मागेको कुरा पूर्णतया झुटो रहेको दावी गरेका छन्। सोमबार सर्वोच्च बारका पदाधिकारीहरूसँगको भेटमा उनले यस्ता हल्लामा कुनै सत्यता नरहेको स्पष्ट पारेका छन्। प्रधान न्यायाधीश राणाले सरकारमा कोटा मागेको चर्चा चलेपछि सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्यसहितका पदाधिकारी प्रधान न्यायाधीशसँग छलफल गर्न पुगेका थिए। छलफलमा सर्वोच्च बारका पदाधिकारीहरूले प्रधान न्यायाधीश समक्ष सरकारसँग कोटा माग गरिएको विषय प्रकाशमा आएको भन्दै स्पष्ट पार्न आग्रह गरेका थिए। जवाबमा प्रधान न्यायाधीश चोलेन शमशेर जबडा राणाले आफूले त्यस प्रकारको कुनै पनि कुरा नगरेको स्पष्ट पार्दै यस विषयमा सर्वोच्च अदालतले नै चाँडै विज्ञप्ति मार्फत खण्डन गर्न लागेको जानकारी दिएको सर्वोच्च बारका एक अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजै मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। नेपाल बुद्धिजीवी संगठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै मन्त्री परिषद सोमबार नै पूर्णता दिए मन्त्रीहरूलाई शपथ ग्रहण गराउने बताएका हुन्। आज मन्त्रीहरूको शपथ ग्रहण गराउने नभए पनि आजै टुङ्ग्याउने तयारी छ। उनले भने त्यसैले मैले यहाँ धेरै बोल्न नभ्याउनेछ, क्याबिनेटबारे निर्णय गर्नुछ। प्रचण्डले देशलाई समाजवादको आधार तयार गर्दै दशकौँसम्म कम्युनिस्ट पार्टीको सरकार बनाउने प्रयास भए पनि केपी ओलीको कारण असफल भएको आरोप लगाएका छन्। ओली देशको राजनीतिक परिवर्तन र कम्युनिस्ट एकतालाई छेद विच्छेद पार्न लागिपरेका हुन्। उनले भने कम्युनिस्टहरू एक हुने भए भन्ने कुरालाई जनताले निर्वाचनबाट अनुमोदन समेत गरेका थिए। ओलीले प्रतिगमन गरेपछि संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षा र सुदृढीकरण गर्नको लागि गठबन्धन बनेको दावी गरेका छन्। त्यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आक्रोश भएका छन्। मन्त्री बनाउने विषय कार्यपालिकाको भएको र त्यसमा प्रधान न्यायाधीशको कुनै पनि हात नभएको आक्रोश हुँदै बताएका छन्। सर्वोच्च बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यसहित पदाधिकारीले सोमबार प्रधान न्यायाधीशले मन्त्रालय बाँडफाँडका विषयमा भाग खोजेको भन्ने विषयमा आएको समाचारप्रति ध्यान आकर्षण गराउन गएको टोलीसँग प्रधान न्यायाधीश राणाले सो कुरा बताएका हुन्। मन्त्री कसलाई बनाउने भन्ने कुरा विशुद्ध कार्यकारी प्रमुख प्रधानमन्त्री शेरबहादुर देउवाको हो। त्यसमा प्रधान न्यायाधीशको कुनै हात हुँदैन। बाहिर आएको समाचारका विषयमा म गम्भीर छु। यसबारे छिट्टै अदालतबाट खण्डन हुन्छ। भेटमा प्रधानमन्त्री प्रधान न्यायाधीशसँग भएको कुराकानी उद्धृत गर्दै सर्वोच्च बारका सदस्य विकास भट्टराईले बताएका छन्। मन्त्रीमण्डलमा प्रधान न्यायाधीशको पनि भाग भन्ने आशयको समाचार शनिबार सार्वजनिक भएको थियो। प्रधान न्यायाधीश राणाले यस विषयमा आएको समाचार सत्य नभएको पनि सो प्रतिनिधिमण्डलसँग बताएका छन्। दर्शकबिन त्यसैगरी बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिको नाममा लगेको प्रकरणमा प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेपानेले दायर गरेको रेटमाथि आज सुनाई हुने भएको छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि भ्रष्टाचार मुद्दा लगाउनु पर्ने भन्दै अख्तियार विरुद्ध नेपानेले दायर गरेको रेटमाथिको सुनाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासमा एक नम्बरमै तोकिएको छ। अख्तियारले तत्कालीन प्रधानमन्त्रीद्वय नेपाल र भट्टराई विरुद्ध भने मुद्दा नचलाउने भनी गरेको निर्णय बदर गर्दै पूरक मुद्दा चलाउन माग गरिएको थियो। प्रधान न्यायाधीशद्वय पूर्व प्रधानमन्त्रीद्वय विरुद्ध पनि भ्रष्टाचार मुद्दा चलाउन आदेश माग गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालले 19 मार्च 2076 सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउने निर्णय तत्कालीन प्रधानमन्त्रीहरूकै नेतृत्वमा भएको दावी रिटमा गरिएको छ। यसअघि उक्त मुद्दामा प्रमाण बुझ्न, लिखित जवाब झिकाउने र निर्णय झिकाउने आदेश भएको थियो। यसअघि 2077 चैत्र 16 गते उक्त मुद्दाको पेशी रहेको थियो। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र हरिप्रसाद को एकल इजलासले संयुक्त सुनाई गर्दै पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई विरुद्ध मुद्दा चलाउने वा नचलाउने विषयमा प्रमाण पेश गर्न विशेष अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग आवश्यक फाइल माग गर्ने आदेश गरेको थियो। त्यस्तै अख्तियारले मुद्दा नचलाउने भनी गरेको निर्णय पनि पेश गर्न इजलासले भनेको थियो। माधव कुमार नेपाल 2066-67 सालमा प्रधानमन्त्री भएका थिए भने बाबुराम भट्टराई 2069 सालमा प्रधानमन्त्री भएका थिए। माधव नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास बालुवाटार विस्तार गर्ने निर्णय गरेको थियो। त्यसरी विस्तार गर्दा व्यक्तिका नाममा भएका जग्गा सट्टापट्टा गर्ने निर्णय भयो। त्यही निर्णयको आधारमा नक्कली मही खडा गरेर बालुवाटारको जग्गा व्यक्तिका नाममा पुर्याइएको थियो।